नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। गृहमन्त्री रवि लामिछाने र मेयर बालिन शाहबीच भेटवार्ता, सुकुम्बासी समस्या समाधानका विषयमा छलफल। बाबा रामदेवको दाबी, पाकिस्तान 4 टुक्रामा बाँडिन्छ। प्रेम प्रसाद आचार्यको आत्मदाहबारे छानबिन गर्न गृह मन्त्रालयले बनायो समिति। आत्मदाह गरेका प्रेम आचार्यका छोरीको पठन पाठनको जिम्मा मोहन बस्नेतले लिए। घनश्याम भुसालपछि वामदेव र भीमरावलाई भित्राउने माधव नेपालको तयारी। आत्मदाह अघि आचार्यले लेखेको स्ट्याटस जाहेरी सरह हो, त्यस आधारमा कारबाही हुनुपर्छ, सुवास नेवाङ। अर्थतन्त्रका सूचकहरू अझै चिन्ताजनक, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। क्यानका अध्यक्ष चन्दले भने, हामीबाट त्रुटि भयो, 7-3 स्पोर्टलाई विश्वास गर्नु नै गलत। राष्ट्रपति विद्या भण्डारी राजा जस्तो भइन्, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। नेपाल हिन्दू राष्ट्र नै कायम हुनुपर्छ भन्ने पक्षमा छु, उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन। काठमाडौँ महानगरले 3 महिनामा हटायो 9000 होर्डिङ बोर्ड। सभ्यता र सम्पदा जोगाउन अहिलेका युवा नै अन्तिम पुस्ता, मेयर बालेन्द्र। आत्मदाह अघि प्रेम आचार्यले रविन्द्र मिश्रलाई भनेका थिए, आमरण अनसन बस्ने योजनामा छु। प्रचण्ड सरकार तासको महल हो, छोटो समयमा नै ढल्छ, नयन सिंह महर। एमाले अघि सारेको उम्मेद्वार नै राष्ट्रपति हुन्छ, लेखेर राख्नुहोस्, राजन भट्टराई। डाक्टर शेखर कोइराला भन्छन्, राष्ट्रपतिमा सहमतिको सम्भावना न्यून छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठक अनिश्चितकालका लागि स्थगित। अग्नि सापकोटा माओवादी बैठकमा सहभागी, उपाध्यक्ष बनाउने तयारी। राष्ट्रपतिको चुनावमा के गर्ने, प्रचण्डले मागे पार्टी नेताहरूको सुझाव। प्रधानमन्त्री प्रचण्ड र ओलीबीच बालटारमा भेटघाट। आत्मदाह गरेका आचार्यले नाम खुलाएका विरुद्ध किटानी जाहेरी दर्ता। शिक्षाको गुणस्तर सुधारमा राजनीतिक चिन्तनको कमी, शिक्षा मन्त्री। सहमतिमा राष्ट्रपति चयन हुनुपर्छ, दलीय भागबण्डामा होइन, पूर्व प्रधानमन्त्री माधव नेपाल। सहमतिमा राष्ट्रपति चयन हुनुपर्छ, दलीय भागबण्डामा होइन, पूर्व प्रधानमन्त्री माधव नेपाल। काङ्ग्रेसकै उम्मेद्वार राष्ट्रपति हुने सम्भावना छ, काङ्ग्रेस उपसभापति खड्का। मन्त्रालय मातहतका कार्यालयमा सफाई अभियान सुरु गरेका छौँ, मन्त्री किराती। सुकुम्बासी समस्या समाधानका लागि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहबीच भेटवार्ता भएको छ। भेटमा महानगरभित्रको सुकुम्बासी समस्या समाधान कसरी गर्ने भन्ने विषयमा छलफल भएको बताइएको छ। छलफलका क्रममा गृहमन्त्री लामिछानेले आफू महानगरको सुकुम्बासी समस्या समाधानका लागि सकारात्मक रहेको बताएका थिए। केही समय अघि काठमाडौँ महानगरले गृह मन्त्रालयलाई पत्राचार गर्दै सुकुम्बासी समस्या समाधान गर्नका लागि सहयोग गर्न आग्रह गरेको थियो। जवाफमा मन्त्रालयले प्रक्रिया पुर्याएर मात्रै सुकुम्बासी समस्या समाधान गर्ने बताएको थियो। भारतका योग गुरु बाबा रामदेवले बिहिबार देशको गणतन्त्र दिवसका अवसरमा पाकिस्तानका बारेमा विवादास्पद बयान दिएका छन्। पाकिस्तान छिट्टै नै 4 टुक्रामा बाँडिने र सानो देश बन्ने उनको भनाइ छ। बलुचिस्तान, पाकिस्तान, कश्मीर र पन्जाब बेग्लै राज्य अनि पाकिस्तान छुट्टै राज्य बन्ने उनले दाबी गरे। पिओके भारतमा विलय हुने अनि बलुचिस्तानले पनि आफ्नै भारतसँग मिसन निवेदन दिने पनि रामदेवले बताए। त्यसबाहेक पनि बाबा रामदेवले अन्य टिप्पणी गरेका छन्। हिन्दू सनातन धर्मलाई अपमान गर्ने गरी धार्मिक आतंकवाद चलिरहेको उनको भनाइ छ। धर्मशास्त्र तथा महापुरुषहरूको चरित्रमा लाञ्छना लगाउनेहरू भारत विरोधी तथा अन्तर्राष्ट्रिय शक्तिको कठपुतली भएको उनको आरोप छ। आत्मदाहको प्रयास गरी उपचारका क्रममा निधन भएका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिमालेको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको हो। अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक मन्त्रालयका उपसचिव, नेपाल प्रहरीबाट प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सदस्य रहने गरी गठन भएको थियो। आत्मदाहको प्रयास गरेका आचार्यले सामाजिक सञ्जालमा उठाएका सबै विषयमा यथाशीघ्र छानबिन गरी प्रतिवेदन तयार पार्न र त्यस सम्बन्धमा सरकारले के गर्नुपर्ने हो सुझाव तयार पार्ने कार्यदेश समितिलाई दिएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले आचार्यको विषयमा छानबिन गर्न र यथाशीघ्र प्रतिवेदन तयार पार्न गृह मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। आत्मदाह गर्नु अघि आचार्यले सामाजिक सञ्जाल मार्फत आफूले व्यापार व्यवसाय गर्दा झेल्नु परेका समस्यालाई उल्लेख गरेका थिए। नेपाली काङ्ग्रेसका पूर्व मन्त्री तथा सांसद मोहन बहादुर बस्नेतले नयाँ बानेश्वर अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यका छोरीको पठन पाठन र श्रीमतीलाई रोजगारीको व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आज फेसबुकमा मृत्यु भएका आचार्यप्रति श्रद्धाञ्जली लेख्दै उनले परिवारका छोरीहरूको पठन पाठन र श्रीमतीलाई रोजगारीको व्यवस्था दिलाउने प्रतिबद्धता गरेका हुन्।
बस्नेतले आचार्यले संसद भवन अगाडि आत्मदाह गर्नु दुःखद भएको र आफू अहिले आफ्नो निर्वाचन क्षेत्रका कार्यक्रममा व्यस्त रहेको हुँदा काठमाडौँ आएर उनको परिवारलाई भेट्ने भन्दै उल्लेख गरेका छन्। जहाँ पीडा हुन्छ, जहाँ दुःख पर्छ, जहाँ आपत्ति र विपत्ति पर्छ, त्यहाँ हरेक समस्याहरूलाई सम्बोधन गर्ने मेरो आफ्नो पहिचानसँगै बाल्यकालदेखिका समाजसेवीका क्रियाकलाप, कोरोना, बाढी, पहिरो, भूकम्प, आगजनी, हुरीबस्ती जस्ता विपद गरिएका कार्यक्रममा 32 वर्षको निःशुल्क कोचिङ कक्षा सञ्चालनको इतिहासलाई साक्षी राख्दै आचार्यजीको दुःखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो संवेदनको साथमा दुःखद घडीमा सहयोगको खातिर टुहुरा छोरीहरूको पठन पाठन र श्रीमतीलाई रोजगारको व्यवस्था मिलाउने घोषणा गर्दछु उनले भनेका छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले विभिन्न पार्टी र वामपन्थी नेताहरूलाई पार्टीमा भित्राउने अभियान नै चलाएको छ। केही समय अघि एमाले छाडेका घनश्याम भुसाललाई पार्टीमा भित्राउने, सो पार्टीको निकट भविष्यमा अर्का नेता वामदेव गौतमलाई पनि भित्राउने तयारी थालेको हो। एकीकृत समाजवादीले माघ 21 र 22 गतेको महत्त्वपूर्ण निर्णय गर्ने भन्दै केन्द्रीय कमिटी बैठक बोलाइसकेको छ। उक्त बैठकले यसअघि पार्टीका अन्य कमिटीले गरेका निर्णय अनुमोदनदेखि जसपा लगायतका अन्य पार्टी र व्यक्तिगतसँग भइरहेको एकता प्रयत्नको प्रगतिबारे थप निर्णय गर्नेछ। एकीकृत समाजवादी पछिल्लो समय माओवादी केन्द्र, जनता समाजवादी पार्टी एमालेबाट असन्तुष्ट रहेर अलग पार्टी बनाएका वामदेव गौतम लगायतसँग निरन्तर संवादमा छ। उनीहरूबीच दस्तावेज आदान प्रदान भएर न्यूनतम सहमति खोजी गर्ने काम भइरहेको नेताहरूको भनाइ छ। पूर्व सभामुख सुभाष चन्द्र नेवाङले आत्मदाहपछि मृत्यु भएका इलामका प्रेम प्रसाद आचार्यले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसलाई प्रहरीमा दिएको जारी सहर मानेर कारबाही अगाडि बढाउनु पर्ने बताएका छन्। नेवाङले आफ्नो गृह जिल्ला इलामको सुरुदेव नगरपालिकाका 37 वर्षीय युवक आचार्यले मङ्गलबार प्रतिनिधि भवन अगाडि नयाँ बानेश्वरमा गरेको आत्मदाहको कारण खुलाउँदै सामाजिक सञ्जालमा लेखेको बेहोराले आफू स्तब्ध भएको बताए। आत्मदाहपछिको मृत्युको खबर सुन्ने बित्तिकै बुधबार बिहानै आफूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग टेलिफोनमा कुराकानी गरेको बताउँदै उनले आफूले कारबाही गर्न सुझाव दिएको बताए। मलाई उहाँले म अस्पताल गएर आचार्य परिवारसँग भेट गर्न चाहन्छु भन्नुभएको थियो। हिजै जानुभयो उनले भने। मैले उहाँलाई पनि आचार्यले आत्मदाह अघि लेखेको स्ट्याटसका आधारमा छानबिन गरी कारबाही गर्न सुझाव दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्र अझै चिन्ताजनक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित माडवाडी सेवा समाजको 70औं साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले पनि अर्थतन्त्रका परिसूचकहरू राम्रो नभएको बताए। उनले आफूलाई अर्थतन्त्र चलायमान र गतिशील बनाउने चुनौती रहेको बताए। प्रधानमन्त्री दाहालले सरकारको पहिलो बैठकमा नै आफूले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने दिशानिर्देशन गरेको बताए। उनले मारवाडी सेवा समाजले निःशुल्क गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यले 300 शय्याको अस्पताल बनाउने कुरा राखेको भन्दै सरकारको तर्फबाट आवश्यक जग्गा उपलब्ध गराउने पहल आफूले प्रतिबद्धता जनाए। प्रधानमन्त्री प्रचण्डले आफ्नो यो कार्यकालमा देशमा सुशासन र नेपाली जनताको र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने प्रतिबद्धता गरेको बताए। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल टी20 लिगमा आफूबाट त्रुटि भएको स्वीकारेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। चन्दले 73 स्पोर्टलाई विश्वास गर्नु नै गलत भएको बताए। खेलमा म्याच फिक्सिङ प्रमाणित भएपछि चन्दले क्यानले 73 स्टारलाई विश्वास गर्नु नै गलत भएको बताए। उनले नेपाली क्रिकेटमा ग्रहण लागेको टिप्पणी पनि गरे। त्यसलाई सुधार्न सबैको सहयोग आवश्यक रहेको चन्दको भनाइ छ। क्यानले 73 स्पोर्ट्ससँगको सम्झौतामा केही त्रुटि गल्ती भएको स्वीकार गर्दै क्यानको कुनै गलत नियत नभएकाले समेत स्पष्ट पारेको छ। पत्रकार सम्मेलनमा क्यानका अध्यक्ष चतुरबहादुर चन्दले लामो अनुभवका आधारमा 73 स्पोर्ट्ससँग सम्झौता गरेको तर सम्झौतापछि आवश्यक जिम्मेवारीबाट पछि हटेर 73 स्पोर्टले धोका दिएको बताए। स्पष्ट फिक्सिङ प्रकरणले लिग नै विवादमा परेको र यसको असर क्यान र समग्र नेपाली क्रिकेटमा परेकाले अब सबै मिलेर नेपाली क्रिकेटलाई पूर्ववत अवस्थामा फर्काउनु पर्ने उनले बताए। श्रम स्वीकृति ढिलादेखि सुरु भएको लिगको विवादमा सङ्घले पनि केही त्रुटि रहेको चन्दले स्वीकारे। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले राष्ट्रपति विद्यादेवी भण्डारी राजा जस्तै भएको टिप्पणी गरेकी छिन्। बिहिबार काठमाडौँमा नेपाल कानुन लगायतका संस्थाले संयुक्त रूपमा आयोजना गरेको आम निर्वाचन 2022 को मिडिया अनुगमन प्रतिवेदन सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा बोल्दै पूर्व प्रधान न्यायाधीश कार्कीले राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका कारण आफूले दुःख पाएको भन्दै असन्तुष्टि व्यक्त गरेकी हुन्। उनले आएको कार्यक्रममा आउँदा राष्ट्रपतिको सवारीका कारण आफू लामो बाटो घुमेर आउनु परेको उल्लेख गरिन्। उनले राजाले ठिक गरेनन् भनेर आउने मान्छेहरू पनि जस्तै भएको टिप्पणी गरिन्। पूर्व प्रधान न्यायाधीश कार्कीले पुराना प्रतिनिधिहरूको मानसिक विकास हुन नसकेको भन्दै गत निर्वाचनबाट युवाहरू आउनु सकारात्मक भएको बताइन्। राम्रो व्यक्तिहरूलाई प्रतिनिधि बनाउन सकिएमा मुलुकले राम्रो बाटो पाउने उनले बताए। उनले भने निर्वाचन असल प्रतिनिधि छान्नका लागि हो। राम्रो प्रतिनिधिहरू छान्यो, जनताले रुचाएका व्यक्तिहरूलाई छान्यो र त्यसको व्यक्तिहरूलाई
छानिएको अवस्थामा के हुन्छ भन्दाखेरि मुलुकले राम्रो बाटो पाउँछ। निर्वाचनमा बेसरी पैसा खर्च गरेर निर्वाचनको अपव्याख्या गरेर त्यस्तो प्रतिनिधि आए भने निर्वाचनको कुनै अर्थ रहँदैन र देशको शासन पनि त्यस्तै भएर जान्छ। तर यस वर्षको निर्वाचनबाट के देखिएको छ भने हाम्रो नातिनी उमेरहरू पनि अहिले देखा परे। थोरै रूपमा मुठीभरका थोरै युवा र युवतीहरू देखा परेका छन्। अहिले यो प्रयास भइरहेको छ। पुराना प्रतिनिधिहरूको मानसिक विकास हुन नसकेको अवस्था छ। राष्ट्रपतिबाट मैले जुन दुःख पाएँ, कहाँबाटमा आउनुपर्ने, सर्टकट नजिकमा आउनुपर्ने धेरै घुमेर आएको हुँ। म पनि आज राजाले ठिक गरेन भनेर आउने मान्छेहरू राजा जस्तो भयो, यो मानसिकता जाने भनेको यही चुनावले हो। उनले गत निर्वाचन शान्तिपूर्ण रूपमा भएको बताइन्। निर्वाचनबाट पुरानो मानसिकताहरू फिल्टर हुँदै गएको भन्दै उनले नयाँ सोचाइलाई उप प्रधानमन्त्री तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेनले नेपाल हिन्दू राष्ट्र कायमै रहनुपर्ने पक्षमा आफू रहेको बताएका छन्। रूपन्देहीमा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा बोल्दै लिङ्गदेनले गुरु पण्डितहरूले समेत बोल्न नसकेको बेला नेपाल हिन्दू राष्ट्र कायमै हुनुपर्छ भनेर आफू उभिएको बताएका हुन्। उनले जगतगुरु पीठ निर्माणका लागि सरकारबाट हुने सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। काठमाडौँ महानगरले 3 महिनामा 9000 होर्डिङ बोर्ड हटाएको छ। नियम विपरीत राखिएका र समयमा शुल्क नबुझाएका होर्डिङ बोर्ड हटाइएको हो। महानगरलाई सुन्दर बनाइराख्ने लक्ष्यका साथ महानगरले बोर्ड हटाउन दैनिक नगर प्रहरी सहित 4 टोली खटाएको छ। विशेष गरी नयाँ बानेश्वर, कोटेश्वर, पुतली सडक, बागबजार र महारञ्जन क्षेत्रमा अनाधिकृत बोर्ड हटाइएको महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले जानकारी दिए। उनका अनुसार गएको असोज 7 मा मापदण्ड बमोजिम राख्न मिल्ने र त्यसमा लाग्ने शुल्क समेत उल्लेख गरेको सोही अनुरूप नभएका बोर्डलाई 30 दिने सार्वजनिक सूचना जारी गर्दै सम्बन्धित संस्थालाई नै हटाउने आग्रह गरिएको थियो। महानगरले आर्थिक ऐन 2079 बमोजिम 6 वर्ग फुटसम्मको वार्षिक रु 500 शुल्क निर्धारण गरेको छ। त्यसैगरी 15 वर्ग फुटसम्मका लागि रु 1500 र 15 वर्ग फुटदेखि 30 वर्ग फुटसम्म बोर्डको प्रति वर्ग फुट रु 1000 शुल्क निर्धारण गरेको छ। महानगरले सम्पत्ति कर, घर बहाल कर, व्यवसाय कर, विज्ञापन कर, मनोरञ्जन कर, भूमि कर, मूल्य अभिवृद्धि कर र सवारी साधन कर सहित 36 शीर्षकमा राजस्व असुल गर्दै आएको छ। विभिन्न स्थानमा राखेका बोर्डबाट असुल उपर हुने रकम व्यवसाय कर अन्तर्गत पर्दछ। चालु आर्थिक वर्षमा महानगरले व्यवसाय करको शीर्षकमा रु 55 करोड लक्ष्य लिएकोमा पुससम्म रु 31 करोड 42 लाख असुल उपर गरेको डाक्टर अधिकारीले बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सम्पदा र सभ्यताको संरक्षण गर्नु युवा पुस्ताको दायित्व भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित अमूर्त सम्पदा संरक्षण तथा प्रवर्धनका लागि काठमाडौँ महानगरपालिकाद्वारा खड्की सेवा समिति अन्तर्गत 47 वटा परम्परागत गुठीलाई आर्थिक अनुदान रकम सहयोगको चेक हस्तान्तरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो सभ्यता र सम्पदा जोगाउनका लागि अहिलेको युवा नै अन्तिम युवा पुस्ता भएको पनि बताए। मेयर बालेन्द्रले अहिलेका युवा पुस्ताले पनि सांस्कृतिक सम्पदाको संरक्षण नगरे बिस्तारै सम्पदा र सभ्यताहरू लोप हुँदै जाने बताए। उनले काठमाडौँ उपत्यकावासीले आफ्नो भाषा र संस्कृति, बाजागाजा, सभ्यता, सम्पदा जोगाउने काममा अग्रसर हुन समेत आग्रह गरे। महानगरपालिका प्रमुख शाहले सभ्यता र संस्कृतिको जगेर्ना गर्नका लागि महानगरले सहयोग गर्ने र सभ्यता संस्कृतिको संरक्षण काठमाडौँ महानगरपालिकाको दायित्व र कर्तव्य भएको बताए। आत्मदाह गर्नुभन्दा केही घण्टा अघि प्रेम प्रसाद आचार्यले आफूलाई आमरण अनसन बस्ने योजना रहेको सन्देश पठाएको राष्ट्रिय प्रजातन्त्र पार्टी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि मंगलबार दिउँसो पेट्रोल छर्केर आफ्नै शरीरमा आगो लगाएका आचार्यलाई उद्धार गरी कीर्तिपुर स्थित वन अस्पताल पुर्याए पनि बचाउन सकिएन। त्यसअघि फेसबुकमा लामो स्ट्याटस लेखेका आचार्यले आफूलाई पनि सन्देश पठाएको जानकारी रापरपा उपाध्यक्ष मिश्रले बिहिबार दिएका हुन्। म आमरण अनसन बस्ने योजनामा छु, प्रेमजी तपाईले अस्ति बिहान मलाई पठाएको सन्देश हो यो, उपाध्यक्ष मिश्रले बिहिबार फेसबुकमा लेखेका छन्। तर त्यसको केही घण्टाभित्रै दिउँसोसम्म तपाईले आत्महत्या रोज्नु भएछ। मिश्रले अगाडि भनेका छन्, तपाईले आत्मदाह पूर्वको पत्रमा उल्लेख गर्नु भए चाहिँ तपाईको आत्मदाह देशको परिवर्तनका लागि प्रयास गरिरहेका हामी कैयौं र दशकौंदेखि देशमा नेतृत्व गरिरहेका बसेकाहरूको विफलताको परिणाम हो। यस क्रममा उपाध्यक्ष मिश्रले नेपाली समाज इतिहासमै सबैभन्दा बढी पतित भएको दावी पनि गरेका छन्। विगतमा हाम्रो समाज अशिक्षा, रूढिवादी र गरिबीबाट ग्रस्त थियो, तर यो तहको पतितताबाट ग्रस्त थिएन, मिश्रले लेखेका छन्। त्यस्तो पतितता जहाँ समाज र देश परिवर्तन गर्न सक्ने शिक्षा, आधुनिकता र सम्पन्नता भएकाहरूमा अपवादलाई छोडेर नैतिकता र मानवता शून्य भएको छ। आचार्यले ऋण तिर्न श्रीमतीलाई सहयोग गरिदिन गरेको अपिलमा आफूले पनि सानो सहयोग गर्ने निर्णय गरेको मिश्रले बताएका छन्। साथै उनले देशभित्र र बाहिर रहेका सबै मनकारी नेपालीलाई पनि सहयोगका लागि अनुरोध गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले कांग्रेस सत्ताको खेलमा लाग्न नहुने बताएका छन्। कांग्रेस घुराई उपमहानगरपालिका दाङको प्रथम सम्मेलनमा नेता महरले अहिलेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार तासको महल भएको बताएका छन्। अहिलेको सरकारमा
विभिन्न विचार र सिद्धान्त भएका मानिसहरू छन्, उनीहरूबीच आफैमा लडाईँ हुन्छ। यो सरकारलाई कसैले ढलाउनु पर्दैन। आफैबीच स्वार्थ नमिल्दा छोटो समयमा नै सरकार आफै ढल्नेछ, महरले भने। त्यसैले काङ्ग्रेसका लागि प्रधानमन्त्री राष्ट्रपति भन्नेका जनता हुन्। 5 वर्ष उनीहरूकै बीचमा रहेर काम गर्नुपर्छ। उनले मङ्गलबार पहिले संसद भवन अगाडि प्रेम आचार्यले आत्मदाह गरेको स्मरण गर्दै त्यो सरकारप्रतिको चरम निराशाको उदाहरण भएको बताएका छन्। उनले नयाँ आएका दलप्रति पनि युवाको आशा मर्दै गएको टिप्पणी गरे। मुलुकमा केही गर्छु भन्ने युवाले आत्मदाह गर्ने अवस्था सिर्जना हुनुले हाम्रो मुलुक कता गइरहेको छ भन्ने चिन्ता लागिरहेको बताए। नयाँलाई पनि जनताले भरोसा गर्न सक्ने अवस्था देखिँदैन। उनीहरूका सुरुवाती स्टेपहरू नै विवादास्पद र निराशाजनक देखिएका छन्। यो अवस्था देशका लागि सुखद होइन, उनले भने। राष्ट्रिय सहमतिका लागि काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको बताउँदै उनले अहिले अस्थिर तत्त्वले त्यसको गलत व्याख्या गर्न खोजेको आरोप लगाए। त्यस्तै उनले सबैले बलियो काङ्ग्रेस बनाउने अभियानमा लाग्नुपर्ने बताए। लोकतन्त्र बलियो बनाउन काङ्ग्रेस बलियो हुनुपर्छ भन्ने धारणा राखे। बहुदलीय व्यवस्थामा पार्टी बलियो बनाउनुपर्छ, पारदर्शी हुनुपर्छ, उनले भने। त्यसैले 5 वर्षसम्म पार्टीको बलियो सङ्गठन निर्माणमा लाग्नुपर्छ। अबको 5 वर्षपछि काङ्ग्रेस एक्लै चुनावमा होमिएर एकल 2/3 ल्याउने अवस्थामा पुर्याउनुपर्छ। त्यसपछि मात्र नेपालमा विकास र लोकतन्त्रको जग बलियो हुन्छ। कार्यक्रममा प्रदेश उपसभापति राजु खनाल, नेताहरू खगराज पाण्डे, जिल्ला सभापति शङ्कर प्रसाद नागी लगायतले आफ्नो धारणा राखेका थिए। नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईले भारतले नेपालसँग ऐतिहासिक कालखण्डमा भएका सन्धि सम्झौता जस्ताको तस्तै राख्न नमिल्ने औलाएका छन्। नेपाल भारत सम्बन्ध आधारभूत रूपमा अन्ततः लामो रहिआएको छ, तर हाम्रा बीच समस्या पनि छन्। दुवै देशको स्वतन्त्रता लोकतान्त्रिक आन्दोलनमा अग्रज नेताको योगदान थियो। त्रिभुवन राजपथ, अन्तर्राष्ट्रिय विमानस्थल, त्रिशुली जलविद्युत लगायतका विकास निर्माण र पूर्वाधार विकास भारतीय सहयोग बिर्सन सक्दैन। तर सन् 1950 तथा इतिहासका कालखण्डमा गरेका इतिहास सम्झौता जस्ताको तस्तै हुनुपर्छ भन्नु कतिको जायज हो। मित्रको भावना नबुझिकन कसरी मित्रता कायम रहन्छ, उनले एक अन्तर्वार्तामा कुरा गर्दै भने। नेपाल र भारतबीचको सीमा विवाद रातारात समाधान नभए पनि समाधानै नहुन सक्ने खालको नरहेको उनको दाबी छ। भट्टराई भने सन् 1816 को सोगोरी सन्धिबाट नेपाल भूभाग र नक्सा कायम भएको हो। त्यसमा नेपालको सीमा प्रष्ट छ। कालापानी, लिम्पियाधुरा र लिपुले 146 वर्षसम्म हाम्रै थियो। सन् 1962 मा चीनसँगको युद्धमा भारतीय सेना आएर त्यहाँ बसेको हो। हजारौँ वर्ष अघिका समस्या र समाधान भएका छन् भने त जम्मा 200 वर्ष अगाडिको समस्या हो। यो विवाद आजको भोलि रातारात समाधान नहोला, तर समाधानै गर्न नसकिँदैन भन्ने कसैले निर्णयमा पुग्न मिल्दैन। फरक प्रसङ्गमा उनले आगामी राष्ट्रपति नेकपा एमाले नै पाउने दाबी गरे। भट्टराईले थपे, हामीले प्रचण्डलाई समर्थन गरेर प्रधानमन्त्री छाड्यो, अब सभामुख र राष्ट्रपति एमाले पाउनुपर्छ कि पर्दैन। निर्वाचन नहुन्जेल सबै षड्यन्त्र नामक हुन्छन्। एमाले अघि सारेको उम्मेदवार नै राष्ट्रपति हुन्छ, लेखेर राख्नुहोस्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपति चुनावमा सहमतिको सम्भावना न्यून रहेको बताएका छन्। राष्ट्रपतिको चुनावमा सहमति गरेर जाने सम्भावना त ज्यादै कम देख्छु। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले भने। नेपाली काङ्ग्रेसले उम्मेदवार यो भनेको त छैन, बाहिर चर्चा 2 जना साथीको आएको छ, त्यसमा हामी अरू दलसँग पनि छलफल गर्छौँ। काङ्ग्रेसबाट रामचन्द्र पौडेल र कृष्ण सिटौलाको नाम चर्चामा आएको छ। उनले आफूले डाक्टर बाबुराम भट्टराईले स्वीकार गर्ने सम्भावना नरहेको बताउँदै नेपाली काङ्ग्रेसको उम्मेदवारलाई सर्वस्वीकार्य बनाउन प्रयास गर्ने जानकारी दिए। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। माघ 15 गते बस्ने भनेको केन्द्रीय समितिको बैठक विशेष कारणवश अर्को सूचना प्रकाशित नहुन्जेलसम्मका लागि स्थगित भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताए। यसअघि केन्द्रीय समितिको बैठक पटक पटक सारिँदै आएको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक अहिले बसिरहेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सुरु भएको बैठकमा अग्नि सापकोटा पनि सहभागी छन्। नेकपा विभाजन भएर नेकपा माओवादी केन्द्र पुरानै रूपमा फर्केपछि सापकोटा पहिले पटक बैठकमा सहभागी भएका हुन्। यसअघि सभामुख रहेका कारण उनी पार्टीको जिम्मेवारीबाट अलग थिए। उनलाई नेकपा माओवादीले उपाध्यक्ष बनाउने तयारी गरेको छ। बैठकमा पार्टी एकता र समसामयिक विषयमा छलफल हुनेछ। माओवादी केन्द्रका नेताहरू अनुसार सरकारका काम कारबाही र नेपाल समाजवादी पार्टी लगायतको एकताको विषय बैठकको एजेन्डा छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति चुनावका विषयमा नेताहरूको धारणा माग गरेका छन्। बिहिबार सुरु भएको स्थायी समिति बैठकमा उनले राष्ट्रपति निर्वाचनमा पार्टीले के निर्णय लिने भन्ने विषयमा धारणा मागेको एक स्थानीय समितिले बताए। सरकार निर्माण गर्दा एमाले राष्ट्रपति लिने बुझाइ भएको थियो। बैठकमा प्रचण्डले उनको भनाइ उद्धृत गर्दै ती स्थायी समिति सदस्यले भने, तर यसबारे अहिले गम्भीर प्रश्नहरू उठिरहेका छन्। यसबारे के भन्ने तपाईहरूले राय दिनुपर्छ।
वर्ष यही समितिबाट केही न केही निर्णय गर्नुपर्छ। नेकपा एमाले सहित दलको समर्थनमा प्रधानमन्त्री बने पनि प्रचण्डलाई नेपाली काङ्ग्रेसले समेत विश्वासको मत दिएको थियो। त्यसपछि माओवादी अध्यक्ष प्रचण्डले आफूलाई विश्वासको मत दिने दलहरूको बैठक बोलाएर राष्ट्रपति चुनावका विषयमा छलफल गरेका थिए। माओवादीका कतिपय नेताले राष्ट्रिय सहमतिमा आधारमा राष्ट्रपति चयन हुनुपर्ने बताएका छन्। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै स्थायी समिति सदस्य देवेन्द्र पौडेलले यसमा काङ्ग्रेससित समेत सहमति खोज्नुपर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री सरकारी निवास बालवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेट्न एमाले अध्यक्ष ओली पुगेका थिए। दुई नेताबीच पछिल्लो समसामयिक राजनीति, राष्ट्रपतिको निर्वाचन, प्रदेशका सरकारलाई पूर्णता लगायतका विषयमा छलफल भइरहेको बुझिएको छ। नयाँ बानेश्वर संसद भवन अगाडि मङ्गलबार आत्मदाह गरेका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नु अघि फेसबुकमा स्ट्याटस लेख्दै नाम खुलाएका विरुद्ध आज काठमाडौँ जिल्ला परिषदमा किटानी जाहेरी परेको छ। उनले आफ्नो फेसबुकमा उल्लेख गरेका सबैको नाम विरुद्ध आत्महत्या दुरुस्तानका जाहेरी काठमाडौँ जिल्ला प्रहरी परिषदमा दर्ता भएको अधिवक्ता स्वागत नेपालले बताए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले सार्वजनिक शिक्षाको गुणस्तर सुधारबारे राजनीतिक क्षेत्रमा अत्यन्तै कम चिन्तन हुने गरेको बताउनु भएको छ। पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयका हिरक जयन्तीको अवसरमा बिहिबार आयोजित कार्यक्रममा बोल्दै खनालले यस्तो बताउनु भएको हो। देशमा निजी र सार्वजनिक विद्यालयमा दिइने शिक्षामा देखेको भिन्नताले भविष्यमा विकराल समस्या ल्याउन सक्ने चिन्ता समेत व्यक्त गर्दै मन्त्री खनालले आफ्नो राजनीतिक यात्रा अघि 10 वर्ष दुर्गम क्षेत्रमा रहेका सार्वजनिक विद्यालय सुधारमा लागेको बताउनुभयो। पद्मकन्या विद्याश्रमले स्तरीय र सिपमूलक शिक्षा प्रदान गर्नमा निर्वाह गरेको भूमिका प्रशंसा गर्नुभएको थियो। मन्त्री खनालले भन्नुभयो, शिक्षा, स्वास्थ्य, रोजगारको क्षेत्रमा राजनीतिक वृत्तमा जति चर्चा गर्नु पर्थ्यो त्यो भएको छैन। अबको चिन्तन त्यतातर्फ केन्द्रित हुनेछ। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक रीता तिवारीले स्तरीय शिक्षा प्रदान गर्ने सरकारी अभियानमा आफूहरू लागि पर्ने बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलीय भागबण्डामा नभएर सहमतिमा राष्ट्रपति चयन हुनुपर्ने बताएका छन्। रौटर समुदाय गौडले बीपी स्मारक तथा घण्टाघरको बिहिबार शिलान्यास पश्चात पत्रकारसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सत्ताधारी दलको धारणा के छ उनीहरूबाट मात्रै हो, त्यसमा मलाई केही भन्नु छैन, तर देश विकास र अग्रगमनले दिशामा अघि बढ्न सबैको साझा उम्मेद्वार भए मात्र उपयुक्त हुन्छ, नेपालले स्पष्ट पारे। दलीय भागबण्डामा सन्तुलन बिग्रन सक्ने भएकाले सबै दलको छलफलपछि एक ढिका भएर राष्ट्रपतिको उम्मेदवारी दिएमा राम्रो हुने उनले बताए। प्रधानमन्त्री प्रचण्डसँग राष्ट्रपति उम्मेदवारको विषयमा आफूसँग अहिले नै कुरा नभएको पनि उनले बताए। नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व मन्त्री पूर्णबहादुर खड्काले नेपाली काङ्ग्रेसकी उम्मेदवार राष्ट्रपति हुने प्रबल सम्भावना रहेको बताएका छन्। कर्णाली प्रदेश अस्पताल सुर्खेतको अनुगमनपछि पत्रकारसँग संक्षिप्त गर्दै उपसभापति खड्काले यस्तो बताएका हुन्। सुर्खेत क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य समेत रहेका उपसभापति खड्काले नेपाली काङ्ग्रेस अहिले पार्टी तर्फबाट राष्ट्रपतिको उम्मेदवार कसलाई बनाउने भन्ने विषयमा छलफल रहेको बताए। उनले भने, पार्टीमा राष्ट्रपतिको उम्मेदवार कसलाई बनाउने भन्ने विषयमा छलफल भइरहेको छ। पार्टीले आफ्नो दलबाट राष्ट्रपतिको उम्मेदवार उठाउने र नेपालका सबै दलसँग छलफल गरेर राष्ट्रिय सहमतिकै आधारमा राष्ट्रपति चयन गर्ने कसरत पनि गरिरहेको छ। राष्ट्रपतिमा राष्ट्रिय सहमति नभए पनि काङ्ग्रेसको उम्मेदवार राष्ट्रपति निर्वाचित हुने सम्भावना बढी छ। उनले निर्वाचनका बेला गठबन्धन गरेको माओवादीले राष्ट्रपतिको निर्वाचनमा काङ्ग्रेसलाई सहयोग गर्छ कि गर्दैन भन्ने विषयमा बोल्न चाहेनन्, तर पनि राष्ट्रपतिको निर्वाचनमा अहिलेकै सत्ता गठबन्धनको आधारमा परिणाम नआउनेमा उनले सङ्केत गरे। उनले भने, हामी अहिले छलफलमै छौँ। राष्ट्रपति निर्वाचनका लागि उम्मेदवार नै पार्टीले निर्णय गरिसकेको छैन। राष्ट्रपतिको निर्वाचनमा कुन दलले काङ्ग्रेसले उम्मेदवारलाई सहयोग गर्ने नगर्ने विषयमा बोल्न हतार हुन्छ, तर यति बुझ्नुहोस्, काङ्ग्रेसले नै उठाएको उम्मेदवार राष्ट्रपति हुनेमा म विश्वस्त छु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मन्त्रालय मातहतका कार्यालयमा शौचालय सफाई अभियान सुरु गरिसकेको बताउनु भएको छ। किरात राई खेलकुद सङ्घको स्थापना दिवस तथा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता कार्यक्रममा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई बधाई ज्ञापन गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री किरातीले खेलकुद स्वास्थ्य र राष्ट्रका लागि फाइदाजनक रहेको भन्नुहुँदै यसलाई राष्ट्रिय उपार्जनको क्षेत्रमा विकास गर्नुपर्ने बताए। उहाँले भन्नुभयो, हामीले ठुलै काम गर्न थालेका छैनौँ। मन्त्रालय मातहतकै कार्यालयमा शौचालय सफाई अभियान सुरु गरेका छौँ। हामीलाई खाना राम्रो हुनुपर्ने, तर शौचालय राम्रो नराख्ने यो पर्यटन सभ्यतासँग पनि जोडिन्छ। यो संस्कृति निर्माण पनि जरुरी छ। उहाँले देशभरका मन्त्री जनप्रतिनिधिले महिनामा करोडौँ फुलमाला खादा लगाउँदै आएकोमा यस विषयमा चिन्तन गर्नुपर्ने बताउनुभयो। मन्त्री किरातीले अब वसन्त ऋतु आएसँगै कृषकतिर फर्किने भन्नुहुँदै वसन्त पञ्चमीको शुभकामना पनि व्यक्त गर्नुभयो।